केन्द्रीकृत आयात प्रतिस्थापन तथा निर्यात प्रवर्धन नीति को अभाव में सुनसरी मोरंग करिडोर में संचालित उद्योग धंदा तथा कल कारखाना संकट में पर्द गई। विदेशी बजार में नेपाली उत्पादन बलियो प्रतिस्पर्धी के रूप में प्रस्तुत हुन नसक्दा उद्योग धंदा संकट उन्मुख हुँदै गएका हुन्। राकेश कर्णको रिपोर्ट। मुलुकले आयात अनुपातको निर्यात गर्न नसक्दा व्यापार घाटा बढ्नुका साथै सुनसरी मोरङ औद्योगिक करिडोरको अवस्था दयनीय बन्दै गएको छ। आयात प्रतिस्थापन तथा निर्यात प्रवर्धनमा सरकारी चासो नदेखिँदा उद्योगहरू संकटमा पर्दै गएका हुन्। नेपालबाट भारत तथा तेस्रो मुलुक निर्यात हुने तरकारी मालसामानलाई आवश्यक पर्ने कच्चा पदार्थ आयातमा समेत सरकारले ध्यान नदिँदा उद्योग धन्दा फस्टाउन नसकेको यहाँका उद्योगीहरू बताउँछन्। बटमास तथा सूर्यमुखीको कच्चा तेल, चामल, पोलिथिन दाना, एलपी ग्यास, पेट्रोल, एचआर सिटी, कफर वायर र तयारी कपडा लगायतका क्षेत्रमा नेपाल अझै पनि परनिर्भर छ। नेपालले वर्षेनी खर्बौँ रुपियाँ बराबरको खाद्यान्न, इन्धन र अन्य तयारी मालसामान आयात गर्दै आएको तथ्याङ्क विराटनगर भन्सार कार्यालयको रहेको छ। अब यो विराटनगर औद्योगिक क्षेत्र हो, एउटा विराटनगर सुनसरी मोरङ सुनसरी झापै भनौँ न, अब एउटा ठुलो औद्योगिक क्षेत्र हो यो नेपालकै। अब यसपछि खास गरिकन यो विराटनगर भन्सारबाट आउने सामानहरू औद्योगिक कच्चा पदार्थमा आधारित नै छन्। अब जस्तो कि यसमा म भन्छु, जस्तो पाम तेल, कच्चा पाम तेल आउँछ, भटमासको दाना अनि प्लास्टिक दाना, सूर्यमुखीको कच्चा तेलहरू, फलामका कच्चा पदार्थ, कपर वायर कच्चा पदार्थ, अनि तयारी कपडाहरू पनि अलिअलि, र पेट्रोलको मात्राहरू चाहिँ यहाँ बढी, ग्यास पेट्रोलहरू पनि हाम्रो यहाँबाट पैठारी हुने गरेको देखिन्छ। तथ्याङ्कमा मोटामोटी यही नै हो। पछिल्लो पाँच वर्षमा विराटनगर भन्सारबाट मात्रै 8,97,26,93,00,000 मूल्य बराबरको तयारी मालसामान तथा औद्योगिक कच्चा पदार्थ नेपाल आयात भएको सरकारी तथ्याङ्क छ। तथ्याङ्क अनुसार यो अवधिमा यस नाकाबाट निर्यात भने मात्रै 1,90,74,49,00,000 मूल्य बराबरको भएको छ। चालु आर्थिक वर्ष 2080/81 माघ मसान्तसम्म यस नाकाबाट सबैभन्दा बढी जुटका बुनिएका कपडा, जुटको बोरा तथा झोला, प्लाइवुड, पाम तेल, चाउचाउ तथा नुडल्स, सेनेटरी प्याड र तयारी कपडा लगायतका मालसामान भारत तथा तेस्रो मुलुक निर्यात भएको विराटनगर भन्सार कार्यालयका सूचना अधिकारी परशुराम दाहालले बताउनुभयो। पाम तेलहरू, तयारी पाम तेल जान्छ बाहिर, भटमासको तेलहरू पनि गइरहेछ, सिन्थेटिक यान, तयारी यान बनाएर चाहिँ टर्कीतिर अन्त इन्डियातिर पनि जाने गरेको छ। त्यस्तै जुटको बोरा र जुटबाट बनेका अन्य पदार्थ सामानहरू पनि यहाँबाट निकासी हुन्छ, र केही मात्रामा प्लाइवुडहरू पनि निकासी भइरहेको थियो होइन, अब अहिले यसलाई इन्डियाले अलिकति गुणस्तरको कुराहरू उठाएर अहिले रोके जस्तो सुनिरहेको छ। सनपाटको धागोहरू, जिआई वायरहरू र फलामका तयारी चिजहरू पनि, पाइपहरू होइन, यस्ता कर्कट पाताहरू पनि इन्डियामा अहिले निकासी भइरहेको छ हाम्रो यिनै चिजहरू। नेपालले वर्षेनी विराटनगर भन्सारबाट मात्रै निर्यातको तुलनामा झन्डै 8 गुणा बढी आयात गर्दै आएको छ। तर नेपाललाई आत्मनिर्भर बनाउन सरकार भने आफै तयार नदेखिएको गुनासो यहाँका उद्योगीहरूको रहेको छ। विदेशी बजारमा नेपाली उत्पादनको ब्रान्ड बिल्डिङको अभावमा पनि तुलनात्मक रूपमा आयात बढेर निकासी प्रवर्धन हुन नसकिरहेको विश्लेषण उनीहरूको रहेको छ।